नेपालको मिश्रित कृषि प्रणालीमा पशुपालन क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको छ। पशुपालन व्यवसाय आर्थिक, सामाजिक तथा धार्मिक रूपमा दैनिक जीवनसँग आबद्ध रहेको हुन्छ। यसैबाट मानिसको भोजनका निमित्त पशुजन्य पदार्थहरू, दूध, मासुको उत्पादनको साथै खेतबारीको उर्वरा शक्तिको लागि चाहिने मलको आपूर्तिका अतिरिक्त खेतीपातीका धेरै जसो कामहरू पशु शक्तिकै रूपमा प्रयोग गरेर सम्पन्न गरिन्छ। हाम्रो मुलुकको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 1/3 रहेको छ, जसमध्ये पनि पशुपालन क्षेत्रले 26% गृहस्थ उत्पादन कृषि क्षेत्रलाई योगदान प्रदान गरेको छ। पशुपालन व्यवसायमा पनि गाई तथा भैँसीको योगदान अत्यन्तै महत्त्वपूर्ण र लाभदायक हुन्छ। तसर्थ व्यावसायिक रूपमा गाई भैँसी पालन कार्यलाई जोड दिन सकिएको खण्डमा कृषकहरूको आर्थिक स्तर माथि उकास्न सकिन्छ। केन्द्रीय गाई भैँसी प्रवर्धन कार्यालय, कृषि मन्त्रालय, पशु सेवा विभाग, पशु उत्पादन निर्देशनालय अन्तर्गतको एउटा केन्द्रीय स्तरको कार्यालय हो। केन्द्रीय गाई भैँसी प्रवर्धन कार्यालयले पशु सेवा विभाग र पशु उत्पादन निर्देशनालयलाई नीतिगत कुराहरूमा सहयोग प्रदान गर्ने लगायत नेपालमा गाई भैँसी प्रवर्धनको निमित्त विभिन्न उपयोगी कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। केन्द्रीय गाई भैँसी प्रवर्धन कार्यालय भनेर चाहिँ 2060 साल पुस 1 गतेबाट स्थापना भएर कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। यो पशु सेवा विभाग अन्तर्गतको पशु उत्पादन निर्देशनालय र त्यो अन्तर्गत एउटा केन्द्रीय कार्यालयको रूपमा रहेर चाहिँ यसले चाहिँ काम गरिरहेको छ। र यसले चाहिँ गर्ने चाहिँ मुख्य कामहरूमा खास गरी गर्ने नीतिगत कुराहरूमा पशु उत्पादन निर्देशनालयलाई र पशु सेवा विभागलाई सहयोग पुर्याउने हो। त्योभन्दा बाहेकको चाहिँ अब नयाँ कुनै कार्यक्रमहरू यसले चाहिँ विश्लेषण गर्ने, यसले चाहिँ मतलब उत्पादन गर्ने, त्यसलाई चाहिँ परीक्षणको रूपमा चाहिँ जिल्लाहरूमा चाहिँ परीक्षणको रूपमा चाहिँ सञ्चालन गर्ने र यदि ती कार्यक्रमहरू सफल भएको खण्डमा त्यसलाई चाहिँ हरेक जिल्लाहरूमा चाहिँ रेप्लिकेसन गर्दै जाने हो। पशुपालन क्षेत्रबाट हुने कुल गृहस्थ उत्पादनको 2/3 भन्दा बढी हिस्सा गाई र भैँसीबाट प्राप्त हुन्छ। नेपालको परिप्रेक्ष्यमा दूध उत्पादनमा करिब 71% भैँसीको योगदान छ भने गाईको 29% योगदान रहेको छ। तसर्थ गाई भैँसीको योगदानलाई उच्च मूल्याङ्कन गर्दै त्यस्ता पशुहरूको वंश सुधार, स्रोत केन्द्र स्थापना, व्यावसायिक गाई भैँसी पालन, गाई भैँसीको उत्पादकत्व बढाउने, नयाँ कार्यक्रमहरू परीक्षण गर्ने, विश्लेषण गर्ने लगायतका विविध थुप्रै उपयोगी कार्ययोजनाहरू सञ्चालन गर्दै आइरहेको छ। केन्द्रीय गाई भैँसी प्रवर्धन कार्यालयले केन्द्रीय कार्यालयको रूपमा काम गरिरहेको हुँदाखेरिमा केन्द्रीय स्तरमा योसँग सम्बन्धित अरू निकायहरूसँग समन्वय गरेर जिल्लामा सञ्चालित कार्यक्रमहरूलाई सहजता पुर्याउने काम पनि यसले गर्छ। त्यसबाहेक विभिन्न स्वदेश तथा विदेशहरूमा भएका अनुसन्धानका कुराहरू जे जति चाहिँ छन् त्यसलाई चाहिँ एउटा अभिलेखीकरण चाहिँ गरेर चाहिँ राख्ने र जे जति चाहिँ एप्लिकेबल छ प्रयोग गर्न चाहिँ योग्य ती कुराहरूलाई पनि यसले चाहिँ जिल्लासम्म चाहिँ पुर्याउने कामहरू चाहिँ गर्छ। चाहिँ कतिपय जिल्लाहरूमा अझ पनि विदेशमा पलायन हुने चाहिँ सम्भावना चाहिँ देखिएको छ भनेदेखि त्यस्ता जिल्लाहरूलाई पनि फोकस गर्दै ग्रामीण स्तरमा चाहिँ स्वरोजगार प्रवर्धनको लागि चाहिँ यो कार्यक्रम सञ्चालन गरिरहेको छ, जसले चाहिँ उत्पादन बढाउँछ र उनीहरूले स्वरोजगारी पाएर उनीहरूको आय आर्जन पनि वृद्धि हुन्छ। यो केन्द्रीय गाई भैँसी प्रवर्धन कार्यालय अन्तर्गत चालु आर्थिक वर्षमा सञ्चालित मुख्य कार्यक्रमहरू यस प्रकार रहेका छन्। गाई भैँसीको स्रोत केन्द्र स्थापना कार्यक्रम, दुधालु गाईको वंश सुधार कार्यक्रम, भैँसीको वंश सुधार कार्यक्रम, उत्पादनशील थारा भैँसी संरक्षण कार्यक्रम, मासुको लागि पाडा हुर्काउने कार्यक्रम, दुधालु गाई भैँसी पालन कार्यक्रम आदि
यस्ता कार्यक्रमहरूले दूध तथा मासुको उत्पादन लागत घटाउने तथा गाई भैँसीहरूको उत्पादकत्व बढाउने एवं उन्नत नस्लका गाई भैँसीहरू स्वदेशमा नै उत्पादन गर्न र क्रमशः आयात प्रतिस्थापन गराउने कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यस्ता कार्यक्रमहरूलाई नतिजामुखी ढङ्गले केन्द्रदेखि ग्रामीण तहसम्म सफल कार्यान्वयन गराउन सकिएको खण्डमा हाम्रो देश दूध तथा मासुमा पक्कै पनि आत्मनिर्भर बन्न सक्दछ। अब यो कार्यालयले सिधै चाहिँ कार्यक्रमहरू चाहिँ नगरिकन कार्यक्रमहरूको सोच गरी कार्यक्रमहरू चाहिँ तर्जुमा गरेर जिल्ला पशुसेवा कार्यालय मार्फत कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ र यसै आर्थिक वर्षमा पनि 2-4 चाहिँ कार्यक्रमहरू जिल्ला पशुसेवा कार्यालय मार्फतबाट सञ्चालन भइरहेको छ र कतिपय यसमा चाहिँ नयाँ कार्यक्रमहरू पनि समावेश गरिएको छ। ती कार्यक्रमहरू मध्येमा जस्तो उदाहरणको लागि गाई भैँसीको स्रोत केन्द्र स्थापना गर्ने जुन चाहिँ कार्यक्रम हाम्रो यस आर्थिक वर्षको बजेट वक्तव्यमा पनि परेको कार्यक्रम हो र किसानहरूले जसले चाहिँ पशुपालन फार्म सुरुवात गर्छु भन्दाखेरिमा उनीहरूलाई आवश्यक पर्ने दुधालु गाई भैँसीहरूको जुन चाहिँ अभाव खड्किरहेको छ त्यो अभावलाई दृष्टिगत गरी अहिले सुरुको चाहिँ अवस्थामा 5 विकास क्षेत्रको एउटा जिल्लाहरूको एक ठाउँमा चाहिँ हाम्रो स्रोत केन्द्रको स्थापना गर्न गइरहेछौँ। त्यस्तै गरेर अर्को चाहिँ कार्यक्रम छ दुधालु गाईको वंश सुधार कार्यक्रम भनेर चाहिँ यो चाहिँ अहिले हाललाई 11वटा जिल्लामा सञ्चालन भइरहेको छ। त्यस्तै गरेर तेस्रो कार्यक्रम हो भैँसीको वंश सुधार कार्यक्रम। हामीसँग भएको भैँसीहरूको उत्पादन क्षमता हेर्ने हो भने चाहिँ न्यून छ र चाहिँ प्रति वर्ष प्रति बेद भैँसीले चाहिँ करिब 900 लिटर जति दुध दिन्छ भनेदेखि अब यो भैँसीको दुध उत्पादन क्षमता हामीले चाहिँ भारतसँग चाहिँ तुलना गर्ने हो भने त्यहाँको हेरिकन यहाँको दुध उत्पादन क्षमता धेरै नै न्यून छ र यहाँ पनि अब भारतमा चाहिँ पाइने मुख्य गरेर चाहिँ मुर्रा जातको चाहिँ भैँसीबाट जन्मेको पाडाहरू लाई प्रयोग गरेर यहाँ चाहिँ वर्णशङ्कर जुन चाहिँ भैँसी निकालिएको छ अथवा त्यसलाई मुर्रा क्रस पनि भनिन्छ र त्यसको चाहिँ उत्पादन क्षमता हेर्दाखेरिमा 1500 लिटरसम्म चाहिँ पुगेको देखिन्छ प्रतिवेद भनेदेखि यदि हामी चाहिँ लोकल स्थानीय भैँसी जसको चाहिँ उत्पादन क्षमता 900 लिटर प्रतिवेद मात्र छ र त्यस्ता भैँसीहरूलाई मुर्रा जातको चाहिँ राङ्गो अथवा मुर्रा जातको राङ्गोको चाहिँ बिर्यहरू प्रयोग गरेर हामीले चाहिँ क्रसिङ गर्ने हो भने अथवा त्यसबाट वर्णशङ्कर निकाल्ने हो भने त्यसको उत्पादन क्षमता चाहिँ बढाउन सकिन्छ र जसले चाहिँ गर्दाखेरिमा देशमा चाहिँ दुधको चाहिँ जुन चाहिँ माग छ त्यसलाई चाहिँ के एड्रेस गर्न सक्छ। त्यसैले चाहिँ भैँसीमा पनि वंश सुधार गरेर उनीहरूको चाहिँ वंशानुगत रूपमा नै उत्पादन क्षमता वृद्धि गर्नको लागि दुधालु भैँसीको नस्ल सुधार कार्यक्रम सञ्चालन गरिएको छ। त्यस्तै गरेर अर्को कार्यक्रम चाहिँ भनेको उत्पादनशील थारा भैँसी संरक्षण कार्यक्रम भनेर चाहिँ छ। यो कार्यक्रम किन सञ्चालन गरिएको छ भनेदेखि हाम्रो खास गरिकन काठमाडौँ भ्याली र वरपरका जिल्लाहरू र तराईका केही जिल्लाहरू र मध्यपश्चिमाञ्चल सुदूरपश्चिमाञ्चलका धेरै जसो जिल्लाहरूमा जब चाहिँ दुध दिन्छ भैँसीलाई पालिरहेको छ। जब दुध थाक्छ अनि त्यसपछि भैँसीलाई फेरि बाली लगाएर ब्याउनी बनाएर फेरि अर्को बेदको लागि कुर्नुको सट्टा उनीहरूले भैँसीलाई मासुको रूपमा चाहिँ बेचिदिन्छ जसले गर्दाखेरिमा भैँसीको सङ्ख्या घट्दो छ। चाहे त्यो भैँसी जतिसुकै दुध दिने होस् जतिसुकै धेरै दुध दिने होस् उनीहरूले त्यो भैँसीलाई थारो भएपछि अथवा दुध सुकेपछि पाल्दैन। यसले गर्दाखेरि दिनानुदिन भैँसीको सङ्ख्या घट्दो छ र हाल आएर योभन्दा चाहिँ अगाडिसम्म चाहिँ के थियो भनेदेखि यहाँ चाहिँ दुधालु भैँसीको सङ्ख्या घटे पनि भारतबाट चाहिँ निर्वाध रूपमा चाहिँ आयात भइरहेको थियो चोरी पैठारीको रूपमा भनौँ अथवा कसरी अब कुनै तरिकाले चाहिँ यो बिचौलियाहरूबाट चाहिँ नेपालमा आयात गरिरहेको कता देखिन्छ। तर अब त्यो चाहिँ भारतीय कानुन अनुसार भारतीय नीति अनुसार चाहिँ उनीहरूले कुनै पनि जैविक पदार्थहरूको निर्यात गर्ने
छैन, जसले गर्दाखेरिमा उनीहरूले यसलाई चाहिँ कडाभन्दा कडा रूपमा चाहिँ बन्देज लगाइरहेको छ, जसले गर्दा नेपालमा आउने सम्भावना पनि छैन। अब अन्तमा चाहिँ के गर्ने त भन्दाखेरिमा यो जुन चाहिँ दुध सुकेपछि अझै पनि फेरि चाहिँ ब्याउने भएपछि फेरि पनि दुध बढीभन्दा बढी उत्पादन दिन सक्छ। त्यस्ता भैँसीलाई जुन कटुवाको रूपमा मासुको रूपमा बेचिन्छ, त्यस्ता चाहिँ मासुको रूपमा बेच्ने उसलाई चलनलाई चाहिँ निरुत्साहित गर्दै त्यस्ता भैँसीहरू संरक्षण गरेर फेरि चाहिँ दुध उत्पादनको लागि चाहिँ प्रयोगमा ल्याउनु पर्छ भनेर चाहिँ उत्पादनशील थारा भैँसी संरक्षण कार्यक्रम भनेर चाहिँ हामीले अर्को कार्यक्रम राखेको छौँ। नेपालमा पनि मासुको उत्पादन बढेको छ, तर चाहिँ जुन चाहिँ माग हो अहिले चाहिँ बढ्दो जनसङ्ख्या, बढ्दो सहरीकरण आदि इत्यादिले गर्दा र चाहिँ मानिसहरूको चाहिँ अब खानपिनमा चाहिँ परिवर्तनको चाहिँ चाहना, जसले चाहिँ अब पोसिलो चाहिँ पौष्टिक आहारको चाहिँ चाहना जुन चाहिँ शरीरसँग चाहिँ मासुबाट प्राप्त हुनसक्छ, त्यसले गर्दा मासुका उपभोक्ताहरू चाहिँ बढिरहेको छ, मासुको माग दिन प्रतिदिन बढिरहेको छ। तर हाम्रो यहाँ चाहिँ जुन चाहिँ उत्पादन भइरहेको छ त्यो पनि बढिरहेको छ, तर चाहिँ निम्न रूपमा चाहिँ बढिरहेको र तर चाहिँ माग चाहिँ बढी रूपमा चाहिँ उच्च रूपमा चाहिँ बढिरहेको छ, जसले गर्दाखेरिमा यहाँको उत्पादित मासुले चाहिँ नपुगेर हरेक वर्ष चाहिँ अन्य मुलुकहरूबाट पशु र चाहिँ मासु यस्ता चाहिँ आयात भइरहेको छ। गाई भैँसी पालन व्यवसाय हाम्रो देशमा अझै पनि परम्परागत अनि निर्वाहमुखी किसिमको छ। क्रमिक रूपमा किसानहरू पछिल्लो समय भने व्यावसायिक पशुपालनमा लाग्न थालेका छन्। यद्यपि अझै पनि यसलाई आधुनिक गराउँदै पशुपालन कार्यलाई व्यवसायीकरणमा जोड दिनु जरुरी देखिन्छ। गाई भैँसीमा उन्नत पशु प्रजनन सेवाको पहुँच पुर्याउनु, उन्नत नस्लका भैँसीहरू थाकेपछि मासुका लागि बिक्री गर्ने कार्यक्रम, दूध उत्पादनको लागत घटाउने र सुक्खा मौसममा समेत दूध उत्पादनमा ह्रास आउन नदिने प्रविधि किसानसम्म पुर्याउने, मासुका लागि पाडा पाडी हुर्काउने कार्यक्रमलाई प्राथमिकता दिने आदि जस्ता कार्यहरूले गाई भैँसीको प्रवर्धनको निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। यस्ता कार्यक्रमहरूलाई नतिजामुखी ढङ्गले केन्द्रदेखि लिएर जिल्ला तहसम्म सफल कार्यान्वयन गराउन सकिएको खण्डमा हाम्रो देश दूध अनि मासुमा पक्कै पनि आत्मनिर्भर बन्न सक्दछ। यतिर नेपालमा चाहिँ भने फेरि के छ भनेदेखि जन्मेका पाडाहरू जुन चाहिँ मासुको लागि प्रयोग हुन सक्थ्यो, पछि त्यस्ता पाडाहरूलाई सानैमा मार्ने चलन छ हैन, र त्यस्ता सानैमा चाहिँ पाडीहरू मार्ने चलनलाई निरुत्साहित गर्दै गुणस्तरीय मासु उत्पादनको लागि व्यावसायिक रूपमा गुणस्तरीय मासु उत्पादनलाई पाडा हुर्काउने कार्यक्रम सञ्चालन भइरहेछ। यो वर्षबाट नै चाहिँ सुरु भएको र चाहिँ हाललाई चाहिँ 12 जिल्लामा सुरु गरिएको छ। त्यस्तै गरेर अर्को एउटा चाहिँ कार्यक्रम यो हाम्रो केन्द्रीय गाई भैँसी प्रवर्धन कार्यालयसँग सम्बन्धित यो कार्यालयले सञ्चालन गरेको होइन, तर योसँग सम्बन्धित छ र यसको चाहिँ आफ्नो तालुक कार्यालयबाट यो कार्यक्रम सञ्चालन छ। त्यो हो युवा स्वरोजगार कार्यक्रम अन्तर्गत दुधालु गाई भैँसी पालन कार्यक्रम भनेर चाहिँ सञ्चालन भइरहेछ। यसमा चाहिँ अब के छ भने खास गरिकन विदेशमा चाहिँ गएर फर्केका चाहिँ युवाहरूलाई समेट्ने हिसाबले यो कार्यक्रम सञ्चालन गरिएको छ। अत्यन्तै बहुआयामिक र बहुउपयोगी पशुहरू गाई तथा भैँसीबाट हाम्रो लागि दूध, मासु तथा खेतबारीको लागि मल प्राप्त हुने गर्दछ। व्यावसायिक रूपमा गाई भैँसी पालन गर्ने हो भने आर्थिक आम्दानी समेत उच्च हुने देखिएको छ। नेपालमा गाई भैँसी पालनको निमित्त उपयुक्त हावापानी, भौगोलिक बनावट र प्रशस्त सम्भावनाहरू विद्यमान रहेका छन्। तर पनि हाम्रो देशमा धेरै जसो निर्वाहमुखी र परम्परागत रूपबाटै पशुपालन गरिएको हुँदा दूध तथा मासु अन्य मुलुकबाट आयात गर्नुपर्ने बाध्यता रहेको छ। अब भने व्यावसायिक र आधुनिक गाई भैँसी पालनद्वारा आफ्नो र राष्ट्रको आर्थिक समृद्धि हासिल गर्न नेपाली कृषकहरू लागि परेको खण्डमा उत्कृष्ट सफलता हात पार्न सम्भव हुनेछ।
जसको लागि विभिन्न उत्कृष्ट कार्यक्रमहरूको साथमा निरन्तर कटिबद्ध भएर लागि परेको छ केन्द्रीय गाई भैँसी प्रवर्धन कार्यालय।